किसानको पाठशाला युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। केही दिन अगाडि हामीलाई एकजना दर्शकले यस्तो कमेन्ट गर्नुभएको थियो, मसँग 500 बट्टाई छ, 1.5 वर्ष भयो, कतै 50 रुपियाँ पिस पनि बिक्दैन। यस्तो भिडियो बनाएर किसानलाई स्क्याम हान्ने काम नगर्नुहोस् भनेर कमेन्ट गर्नुभएको थियो। त्यसकारण आउनुहोस्, यो भिडियोमा हामीले यही विषयमा कुरा गर्नेछौँ। किन धेरै बट्टाई पालक किसानहरू डुबिरहनु भएको छ, उहाँहरूले के कुराहरू गलत गरिरहनु भएको छ जसकारण उहाँहरूलाई सोचे जति फाइदा भएको छैन वा फाइदा नै भएको छैन, घाटामा हुनुहुन्छ। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। साथसाथै भिडियोमा लाइक गर्न पनि नबिर्सनु होला। तपाईँको एउटा लाइकले हामीलाई हौसला मिल्छ। आजभन्दा 3-4 वर्ष अगाडिको कुरा हो। नेपालमा बट्टाई पालन यति धेरै फैलियो कि गली गली चोक चोकमा बट्टाईको मात्रै कुरा हुन थाल्यो। सेतो बट्टाई भन्दा पनि विशेष गरेर कालो खाले बट्टाई, ब्रिटिस बट्टाई जसले पनि पाल्न थाल्नुभयो। किन पाल्न थाल्नुभयो भन्दा पक्कै पनि कुखुरा पाले जस्तो यसलाई स्याहार गर्न नपर्ने, लगानी 20-25 हजारमा सुरु गरिहाल्न सकिने। त्यसपछि तेस्रो कुरा चाहिँ स्पेस, ठाउँ एकदमै थोरै चाहिने, घरको छतमा, एउटा कोठाको कुनामा, सबै ठाउँमा पाल्न सकिने। तर समस्या के भयो भन्दा सबैजनाले यसरी अन्धाधुन्ध रूपमा बट्टाई पाल्न थाल्नुभयो कि त्यसपछि बजारको समस्या हुन थाल्यो। अब तपाईँले चल्ला बेच्नुहुन्छ माउबाट भने पहिलो कुरा त अब तपाईँको माउ नै राम्रो छैन, माउ नै गतिलो छैन, माउ नै एउटा जुन जेनेटिक कम्पोजिसन हुनुपर्ने हो, जुन शुद्धता हुनुपर्ने हो माउमा, त्यो छैन। किन भन्दा तपाईँले पनि जस्तोसुकै ठाउँबाट किन्नुभएको छ। नेपालमा न त यसलाई जाँच्ने कुनै निकाय छ, न अरू केही छ। त्यसकारण जसले लुट्न सक्यो लुट। त्यसकारण 1 नम्बर त तपाईँले माउ नै गलत माउ ल्याउनु भएको छ, जसलाई हामीले मासुको लागि प्रयोग गर्न सकिन्छ। त्यस्तो खाले माउबाट जुन चल्लाहरू निस्किन्छ पक्कै पनि तिनीहरूमा त्यो अन्डा पार्ने क्षमता, त्यो अन्डाबाट बच्चा निस्किने क्षमता आफैमा कम हुँदै जान्छ। त्यसकारण किसानहरूले खुवाउनुहुन्छ बढी, लगानी धेरै गर्नुहुन्छ, तर प्रतिफल कम आउँछ। 1 नम्बर यो भयो। दोस्रो नम्बर तपाईँहरूले मार्केटिङ गर्न जान्नु भएन। मार्केटिङ के कारणले गर्न जान्नु भएन भन्दा अहिले पनि नेपालमा थुप्रै मधुमेहका बिरामीहरू हुनुहुन्छ, बाथरोग लगायतका बिरामीहरू हुनुहुन्छ, कोलेस्ट्रोल लगायतका बिरामी हुनुहुन्छ। उहाँहरूले बट्टाईको मासु खायो भने राम्रो हुन्छ भनेर त थाहा छ, तर बट्टाई कहाँ पाइन्छ नै थाहा छैन। त्यसकारण तपाईँले पनि आजैबाट सुरु गर्नुहोस्। फेसबुकमा पोस्टहरू गर्न सुरु गर्नुहोस्, युट्युबमा भिडियोहरू बनाएर हाल्न सुरु गर्नुहोस्, आफ्नो टिकटकमा बट्टाईकै मात्रै कुरा गर्नुहोस्। त्यो भयो भने तपाईँले पक्कै पनि धेरै ठाउँमा तपाईँका ग्राहकहरू आउनुहुन्छ र तपाईँको बट्टाई राम्ररी बिक्छ। नबिक्ने भन्ने कुरा नै छैन। मेरो आफ्नै पर्सनल व्यक्तिगत धारणाको कुरा गर्नुहुन्छ भने हामीले पनि 500 बट्टाई पालेका थियौँ। उक्त बट्टाई हामीले 1 महिनामै बेचेर सकायौँ। पक्कै पनि तपाईँले सुविधा खोज्नुहुन्छ भने कुखुराको जस्तो बजार अरू कसैको पनि छैन हो। धेरै थोरै पैसाहरू, कोही कुखुरा उठाउनेले, चल्ला बेच्नेले, दाना बेच्नेले खाला, तर कुखुरा बिक्छ नै बिक्छ। सस्तोमा बिक्ला, महँगोमा बिक्ला, बिक्न नै बिक्छ। तर बट्टाई त्यस्तो हुँदैन, एकैचोटि बेच्न सकिँदैन। त्यो भनेको हामीलाई फाइदा पनि छ। हामीले थोरै थोरै पैसा क्रमिक रूपमा प्राप्त गर्दै जान्छौँ, लगानी पनि धेरै गर्दैनौँ, थोरै थोरै पैसा प्राप्त गर्दै जान्छौँ भनेपछि हामीलाई त्यसरी फाइदा हुन्छ। मैले थुप्रै मानिसहरूलाई भेटेको छु जसले फेसबुकबाट मात्रै पनि बिक्री गरेर थुप्रै कमाउनु भएको छ, राम्रोसँग कमाउनु भएको छ। उहाँहरू भन्दै हुनुहुन्थ्यो हाम्रो हप्तामा 1000 बट्टाईको चल्लाहरू निस्किन्छ, तर हामीसँग 3 हप्ता 4 हप्तासम्मको अग्रिम बुकिङ भइसक्छ। किन भन्दा तपाईँले पनि एउटा खाले ब्रान्ड बनाउनु पर्यो। तपाईँले पनि योसँग मैले बट्टाई किनिसकेपछि म ठगिँदिनँ, म गुणस्तरमा एकदमै उहाँहरूलाई विश्वास गर्छु भन्ने एउटा वातावरण बनाउनु पर्यो। तपाईँले लैमा लागेर बट्टाई पाल्नुभयो, त्यो तपाईँ डुब्ने एकदम स्वाभाविक हो, एकदमै नर्मल प्रक्रिया हो। तर तपाईँ अलिकति सिरियस भएर बट्टाई नै भनेर बस्नुहुन्छ, बट्टाईबाटै आम्दानी गर्नुहुन्छ भने, मैले भनेका यति कामहरू गर्नुभयो भने पक्कै पनि तपाईँलाई बट्टाई पालनबाट घाटा हुँदैन। किन भन्दा यो लाइभ स्टक अथवा जीवित कुराहरूबाट घाटा हुने भनेको कि रोग आएर हो कि मरेर हो।
मार्केटिङ तपाईँको खुबीको कुरा हो, तपाईँले गर्न सक्ने कुरा हो। हस् त, धन्यवाद।